श्री कृष्ण भजन योग के गारे
गोकुल नन्दग्राम बर्साना भाण्डिरबाट अक्षयबाट अद्वैतबाट धीर समीर श्रृङ्गारबाट राधा दामोदर मन्दिर राधा वल्लभ राधा गोविनादि राधा गोविन्द देव मक्खन चोर भगवानका स्तिव्यमय मथुरा मण्डलमा आज झुला स्थापना भएको छ। हामीले त्यही झुलालाई विशेष गरेर 8 वर्ष 9 वर्षसम्म नजिकबाट निहारे, आफैले सेवा गर्ने अनुमति पनि पाइयो, सेवा गर्न पनि पाइयो। भगवान्को सेवामा लागेपछि फर्केर कहीँ जाने पनि अभिलाषा थिएन। तर यस्तै झुला यस्तै भक्तहरूको समागम अलिअलि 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 हुँदै जाँदाखेरि नेपाल क्षेत्र पाशुपतिनाथ भगवान्का समीपमा बस्न मन लाग्यो। लाग्दा लाग्दा अलिकति मन लागिसक्यो। अब प्रभुका यी अलिकति वृन्दावनको छटालाई ल्याएर हामीले विराजमान गराउन सके यो धन्य गाउँ धन्य हुन्छ, ठाउँ धन्य हुन्छ, देश धन्य हुन्छ। हामीले सानो एक ठाउँमा भएको यज्ञ होला भन्छौँ, तर त्यो यज्ञको सुवास जति ठाउँमा फैलिँदै जान्छ त्यति ठाउँमा रोग व्याधि अनिकाल र अनेक प्रकारका दुःखहरू अडचनहरू हुँदैनन् र यी बाट जीवहरू मुक्त हुने गर्दछन्। यस्ता भगवान परम दयालु परम आनन्द कन्द स्वरूप परमात्मा आज निवृत्त निकुञ्जमा झुलनमा राज गरिबसेको छ। ती भगवानले पादन्यासै भुज विदुतिवीर सस्मृतै भ्रू विलासै भनेर बताइएको छ। भगवान यति बेला राधा र कृष्ण प्रभु चाहिँ गौचरण गर्न सवारी भइबक्सिन्छ अनि सारा गोप गोपी ग्वाल बालहरूले अनेक प्रकारका भोगहरू लगेर कदम्बका डारीमा कदम्बका वृक्षमा हाँगामा चाहिँ जङ्गलमा पाइने लहराहरूको एकदम राम्रो डोरी बनाउनुहुन्छ अनि त्यसमा झुलन बनाउनुहुन्छ अनि आवाहन गर्नुहुन्छ। आगच्छ भगवान् देव स्थाने चात्र स्थिरो भव यावत् पूजा करिष्यामि तावत् त्वं सन्निधौ भव। अथवा उहाँहरूले बोलाउने भाषा छ, ए नन्दको छोरा चौरे यार यता आइज भन्छ। उनीहरूले आइसियोस् गइसियोस् भन्न जान्दैनन्, हामी चाहिँ भन्छौँ। किन भन्छौँ भन्दा हामीले यसो भनेनौँ भने चाहिँ यिनीहरू चाहिँ अलिकति मातिएछन् भनिहाल्दछन्। आइसियोस् हजुर गइसियोस् भन्छौँ हामी, सम्मानका साथै गर्छौँ। तर ब्रजबालहरूले असाध्यै मायाको दृष्टिद्वारा भगवान्लाई बोलाउँछन्, नन्दको छोरा हजुर आइबक्सियोस्, भगवान् कृष्ण पाल्नुहोस् उच्च आसनमा राखेर विधिपूर्वकद्वारा सबैले पूजा गरे अनि भगवान्को अनन्य प्रकारद्वारा सबैले आरती वन्दनहरू गरेर जे जस्तो प्रकारका कन्दमूलहरू पाइन्छन् जे जस्तो प्रकारद्वारा पकवानहरू पाइन्छन् ती प्रभुलाई भोग लगाउनु भयो। सबै जोड्दा 56 भोग 84 व्यञ्जन भनेर प्रभुलाई निवेदन गर्नुभयो। अथवा हामीले वर्ष दिन भित्रमा जुन जुन भोजनहरू गर्छौँ त्यही भोजनहरू अलिअलि एक एक कणहरू थोरै थोरै प्रभुलाई स्मरण गरेर हामीले यो श्रावण महिनाको हरियाली उत्सव अथवा झुलन उत्सवको समयमा राधा सहित प्राण बल्लभ श्री कृष्ण चन्द्रदेव प्रभु नारायण पर व्योम अव्यक्त ब्रह्म निर्विकार निरञ्जन भनेर पूजा गरिएको भगवान यति बेला हामी सबै बसेर खाने, भक्तको जुठो खाने, आफूले पनि जुठो खुवाउने, भक्त र भगवानको मिलन गर्नका लागि भगवानले नियम कानुन छोडेर यति बेला झुलनमा झुल्न सवारी भइबसेको छ। पुराण पुरुषोत्तम भगवान कि जसले यो झुलनको स्वभाव
भावलाई नेत्र पटलबाट हृदयका अन्तकरणमा लगेर राख्दछन्। ती जीवहरूलाई दुःख वेदना कहिल्यै पनि आउँदैन, अकाल मृत्यु हुँदैन र सम्पूर्ण प्रकारका भयहरूबाट रहित निर्भय भएर जीव आफ्नो जीवनमा जीवन यापन गर्दछन् भनेर बताइएको छ। पुराण पुरुषोत्तम भगवान की जय। त्यो सुख रूप परमात्माको आज वैकुण्ठ उत्सव भइरहेको छ र झुलन उत्सवमा यहाँहरू सबैको दिव्यमय उपस्थित रहेको छ। भगवान परमात्मालाई हामीले भोग लगाउँछौँ, हामीले जस्तो प्रकारको दिव्य स्वभाव स्थापना गर्छौँ त्यसमा भगवानले सबैलाई अनवर्चनीय आनन्द प्रदान गर्नुहुन्छ। भगवान वास्तवमा कुनै चिजको भोको होइन, ऊ त पूर्णमद पूर्णमिदम पूर्ण पूर्ण उदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते, सम्पूर्ण प्रकारद्वारा परिपूर्ण छ। तर त्यो भगवान अनेक प्रकारका भक्तहरूलाई दुःख पर्यो भनेर त्यो दुःख हरण गरिबक्सनका हेतु आफ्नो सुखलाई छोडेर वैकुण्ठलाई छोडेर भगवान वासुदेव रूपलाई छोडेर कृष्ण अवतार स्वीकार गरिबक्सिन्छ। कहिले भगवान रघुनन्दन भगवान राम बनेर सवारी भइबक्सिन्छ, लक्ष्मी महारानी बनेर सीता महारानी सवारी भइबक्सिन्छ, सारा दैत्य दलनहरूलाई नष्ट गरेर धर्मको स्थापना गरिबक्सिन्छ। हामी प्राणी मात्रका लागि कसरी हुन्छ, जसरी होस् त्यो जीवले भगवान्सँग प्रीति जोडोस्, त्यो प्रीति जोडेर दुःख लय यो संसार हो परमात्मालाई सम्झन सके, यो संसार सुख आलय अथवा सुखको घर हो। भगवान्लाई पनि स्वीकार गरेर उनलाई साक्षात अगाडि राखेर हामी जुन काम गर्दछौँ हामी सफल हुन्छौँ। प्रभुलाई हामीले भुलेर म नै सबै थोक जान्ने अहङ्कारका कारणले हामी यस्तो बोधन गर्छौँ भने आफ्नो घिच्चुक्का पछाडि रहेको एक मिनट पछाडिको काल थन थाहा नपाउने हामी जीवहरू कत्तिको ज्ञानी होलाउँ त, हामीसँग यति ज्ञान पनि छैन। त्यसो हुनाले हामी एक मिनट पछाडिको हाम्रो गति हामी बुझ्न सक्दैनौँ। त्यसका सम्पूर्ण बोधमय भगवान नारायण हुनुहुन्छ, त्यसैले हामीले त्यो नारायण प्रभुलाई अनुसरण गर्नै पर्दछ। उहाँको यो दिव्यमय लीला अमृतहरू रसास्वादन गर्नुपर्दछ। हामीले अहिले समयमा किन हामीलाई सुखानि कर्माणि करोति लोके दुःखम किम भवति, सुखका लागि हामी कर्म गर्छौँ तर दुःख किन मिल्छ भन्दा मुहूर्तमा पूजा गरिएन, मुहूर्तमा भगवान्लाई भोग लगाइएन, मुहूर्तमा भगवानको श्री सेवा नभएपछि अरू बेला गरेको सेवा त्यति धेरै उपयोगी भएन, यसैले सुख पनि त्यति धेरै भएन। त्यसो हुनाले मरुभूमिमा खेती गर्नुभन्दा जहाँ उर्वरा शक्ति अथवा खेती हुने ठाउँ छ, भक्तवृन्दहरू सबै मिलेर जसले भगवानको दिव्यमय रसलाई आस्वादन गर्ने सदिच्छा राख्नुहुन्छ उहाँहरू सबै भएर भगवान भक्त र भगवानको मिलन होस् अनि त्यो भगवानले सर्वस्व आनन्द त्यो भक्तलाई प्रदान गर्नुहुन्छ। भक्तले भगवानलाई आफ्नो न्युछावर जे शक्ति छ त्यो अर्पण गर्दछन्, आफ्नो प्रेम सुधा प्रभुलाई अर्पण गर्दछन् र जीव पनि भक्त ब्रह्ममय हुने गर्दछ। आज वृन्दावनमा त्यो वृन्दावनको निवृत्त निकुञ्जमा सारा स्थानहरूमा झुलनमा झुलिरहेका ब्रज गोपालहरू ब्रज गोपिनीहरू र ब्रज जनहरूलाई छोडेर भगवान्ले आज्ञा हुन्छ म कहिल्यै पनि कहीँ जाँदिन, म ठाडो रूपमा जस्तो कृष्ण मानेको छ यस्तो रूपमा यही 84 ब्रजमण्डलमा बस्दछु, मेरो घर भनेको वृन्दावन हो, म घुम्न जाने ठाउँ भनेको 84 ब्रजमण्डल हो, म अन्त भनेको हंस रूपमा जहाँ जान्छु आशीर्वाद दिएर फर्केर आइहाल्दछु भनेर आज्ञा भएको छ। संसार विश्व ब्रह्माण्ड तहस नहस भएर नाश भइसक्दा पनि ब्रजमण्डल नाश हुँदैन, त्यसमा पनि यो झुलन महोत्सव श्रावणी उत्सव अति मनोहारिणी छ, अति मङ्गलकारी छ। प्रभुलाई छाक भोग लगाउनु अनि त्यस्ता त्यस्ता भोजन आफूले सधैँ घरमा गर्नु, अलिकति भए पनि फलफुलहरू मिलाएर गर्नु, षड्रस प्रभुलाई 6 प्रकारका रसले युक्त भएको प्रसादहरू चढाउनु, नमकिन चढाउनु, काजु किसमिस के सकिन्छ थोरै धेरै यति भन्ने छैन, तर प्रभुलाई निवेदन गर्नु किन भन्दा तिम्रो कोठरी अथवा भण्डार कहिल्यै पनि खाली नहोस्
होस् भनेर हामीले प्रभुलाई चढाएको, हाम्रै लागि चढाएको, त्यो प्रभुका लागि होइन। तर भगवान्ले त्यसलाई आस्वादन गरेर मेरो भक्तले प्रभुका लागि आज साग भोग लगाएको छ, यसलाई कहिल्यै पनि अभाव नहोस्, दरिद्रता नआओस् भनेर लक्ष्मी सहित नारायण प्रभु राधा सरे जुगल सरकार प्रभुले हामीलाई आशीर्वचन प्रदान गरिबक्सिन्छ। अब दिव्यमय प्रकाशद्वारा मङ्गलमय सबैको जय होस्, कल्याण होस्, झुलन महोत्सव राज गरिबक्सनु भएका Oh.
चोर बाहिरको दी पाउँदैन भित्र छ ईश्वर बाहिरको दी पाउँदैन आफ्नै Thank you.
Yeah.